भारतीय परिप्रेक्ष्यमा हामीले अनुहार युगौँदेखि खोजिरहेछौँ अनि खोज्ने क्रम जारी छ। हाम्रो जातित्वको अनुहार चिनाउने एउटा माध्यम भाषा पनि हो। यसै कारणले गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका मुख्य कार्यपाल अनि सूचना एवं संस्कृति विभागले जिटिए क्षेत्रका सम्पूर्ण दोकानपाट र कार्यालयहरूमा अनिवार्य रूपले नेपाली भाषाको बोर्ड लगाउनुपर्छ भन्ने एउटा अधिसूचना जारी गरेका थिए। त्यसैको अनुरूप सोनादाका पञ्चायत समिति, ग्राम पञ्चायतका सम्पूर्ण सदस्य, प्रधान, उपप्रधान, कर्माध्यक्ष, मेम्बरहरू लगायत सोनादा पञ्चायत समितिका युवा शक्तिका प्रतिनिधिगणहरूले सभा गरेर दोकान गएर सम्झाउनु बुझाउने काम गरे बापत अहिले सोनादामा युद्ध स्तरमा नेपाली भाषामा बोर्ड लगाउने कार्य चलिरहेको छ। यो हाम्रो भाषाका लागि शुभ सङ्केत हो। किन भन्दाखेरि भाषा आमाको दुध समान मिठो हुन्छ र बङ्गाली समुदायमा अनिवार्यता छैन र पनि आफ्नो भाषालाई उनीहरूले माया गर्छ। त्यही प्रकारको चाहिँ माया हामीले पनि गर्नुपर्छ आफ्नो भाषालाई, अन्य जातित्वलाई। यो झन् हाम्रो अनिवार्यता र बाध्यता हो र यो मुहिमलाई यहाँहरू सम्पूर्णले आफ्नै सम्झेर यसलाई इम्प्लिमेन्ट गरिदिने म विनम्र अनुरोध गर्न चाहन्छु। धन्यवाद। जय गोर्खा।